त्यसै गरी हाम्रा आजीवन सदस्यहरू शिक्षा प्रेमी यसमा चाहिँ के छ भने मेरो पिँढीसम्म ढुन्डी उमेशहरूको यिनीहरूको पिँढी हाम्रो विनोद भाइहरूसम्म रवि यिनीहरूको पिँढीसम्म चाहिँ अलिकति पुस्तकालय चिनेको बुझेको देखिन्छ। त्यसपछिको पिँढीमा चाहिँ ग्याप छ। त्यसपछि चाहिँ त्यो जेनेरेसनै ग्याप भएपछि यी कुराहरू त एउटा संस्था चलाउन जुन किसिम उद्देश्यले खोलिएको हो त्यो चिज हुनु नहुनु त आफ्नो बाटो होला, तर अलिकति स्वाभाविक पनि हो। एउटा कुरो चाहिँ यो भएको, अहिले एउटा टिमले चाहिँ अहिले लिएर चाहिँ यो संस्थालाई चाहिँ अहिलेको परिस्थिति अहिलेको समय अनुकूलमा चाहिँ चलाउने गरी अलिकति हामीमा चाहिँ के छ भने लालगढमा सङ्घ संस्था अब भन्यो किनभने मेरै इन्भल्भमेन्ट छ। म 2037 सालदेखि छु यो संस्था के रूपमा जानेर नजानेर देउसी खेल्ने भन्थे लडी बढी हालिकाली फुलाले घोक्रै मुन्टै पनि खाइन्थ्यो। त्यही पनि त्यो 10-11 वर्षको मान्छे लड्दै पढ्दै भएपछि त्यो खेल्ने पेट्रोल मेक्स बल्थ्यो हारे के खेल हो मादल टोक्ने बजाउने त्यस्तै नाच्ने त्यस्तै हो रमाइलो। अनि हामी भने कति 5-10 गएर हिँड्छ केटाकेटी मान्छे के हो अनि त्यसपछि हाम्रा फेरि सुक्खा मोहर बाँध्ने अर्कै देउसी हुन्थ्यो त्यसमा पनि लोक। अब यो हिसाबले यसरी चलेर वास्तवमा प्रमुख स्रोत देउसीबाटै स्टार्ट भएको संस्था, तर अघि नै भनियो त्यसको लागि चाहिँ सांस्कृतिक आयन नेपालको राजनीतिक परिवर्तनमा त्यसपछि रहेको चाहिँ जो निरङ्कुश पञ्चायत व्यवस्था विरुद्धको एउटा गर्ने सांस्कृतिक कार्यक्रम गर्ने उजागर गर्ने यो चिज धन्यवाद छ ती अग्रज पिँढीहरूलाई। यही कुरोहरू लिएर चाहिँ म 2071 सालतिर काठमाडौँमा फेसबुक पिकनिक आयोजना भयो। यस्तो भव्य रूपको फेसबुक पिकनिक भयो त्यो म अहिले पनि लाग्दा सबै किसिमका मान्छे धेरै साथीहरू उहाँको पनि इन्भल्भ हुनुभयो, बडेरीको पनि लेङ्गडाबरको पनि त्यहाँ हुनुभएका धेरै रमाइलो भयो। भएपछि त्यहाँ मैले यहाँबाट एउटा बुकलेट जस्तो लगेको थिएँ त्यो भन्ने बित्तिकै भोपाल बरालहरू लगायतको भोपाल दायहरूको टिमले हामीमाथि धावा नै बोल्थ्यो यो गलत यसरी कसले लेखिएको यो उहाँहरूले खोल्नुभयो सबै छ बल योगदान हो तर त्यसपछि त 30-31 सालदेखि त यसलाई रिभाइभ गरेर चाहिँ यसलाई चाहिँ कोडिङ गर्ने बुकको के गर्ने सारा चिज त हामीले पो जिम्मा लिएर चलाएर हामी कहाँ हामी गाउँ हामी बाहिर भन्छौँ इतिहासै मेट्दिने भनिसकेपछि मनहरी भट्टराई लगायत सबै हेर्छु त दुर्ग गजुरेलहरू उहाँहरू सबैले भन्नु अनि तर कुरो पास गर्ने 26 सालमा यसको स्थापना भयो। हाम्रो ज्ञानबहादुर भुजेल लाइब्रेरियन फर्स्ट लाइब्रेरियन हुनुभयो माननीय अब हाम्रो पूर्व नभनौँ अहिले पनि आजीवन सदस्य नै हो यो संविधान सभा सदस्य उहाँहरूको नमरुन्जेल उहाँहरूलाई भुतपूर्व अनि आदरणीय उहाँ माननीय उहाँ चाहिँ लाइब्रेरियन बसेको त्यसपछि गणेश लोपानेहरू जस्ता सबै अब गजुरेल फ्यामिलीमा चाहिँ एउटा पिँढी सबै मेरा पिताजी लगायत सबैले तलका शुक्र भीष्महरूसँग चक्रवात सबै नै लाग्छ तर त्यसपछिको पिँढी चाहिँ पढे लेखेका कलेज पढ्ने एसएलसी पास गरेका उहाँहरूको हातमा आएपछि चाहिँ किताबहरूको कोडिङ गर्ने एउटा लाइब्रेरी कसरी चलाउने भन्ने कुरोहरू चाहिँ तर सबै आफ्ना पढाइ जागिरका बाटाहरू सुरु भए मान्छेको तिनीहरू हाम्रो क्रम यसरी नै रह्यो पिँढीहरू। अब यो पछिल्लो चरणमा अलिकति इतिहास प्रोफ सरले भन्नुभयो टङ्कुबाले पनि भन्नुभयो तर त्यो बिचका ग्यापहरू चाहिँ भएपछि जुन पनि संस्थामा सुक्खा मोहर हुने भएपछि लालगढमा विकृति पर्ला यो रोग हुन त देशव्यापी पनि छ तर लालगढमा चाहिँ अब के हुन्छ साँच्चीकै अलिकति संस्थामा आयमूलक बनाइदिने बित्तिकै त्यहाँ अब यसरी भन्न नचाहने यसरी भएन भने सबै हुने अनि निगेटिभ कुराहरू चाहिँ त्यहाँ एकदम प्रभाव परेन त्यो भयो अलिक के भएर यो बिग्रेकै बिग्रेपछि हाम्रो सानोतिनो कुरो मलाई हो त्यो कहिलेकाहीँ उमेशहरूले भन्छन् कि तँ पनि यही चिया पसलमा यसैबाट त माथि हामीले नै भनेको मतलब ती कुराहरू भनेको मतलब अब यो चिजहरूभन्दा सानो कुरो राय सुझाव सबैको लिएर सक्छ यसैको अन्तर्गत भएपछि 72 को भुइँचालोमा हामीले एउटा लालगढमा बृहत कार्यक्रम गर्यौँ
खासमा अगुवाहरुको साथ पनि पाएन अब हामी टिम उरन्थ्यौला आबर दिदे भन्नु त त्यही टिम भिडे त्यसरी हामीले चाहिँ भिजालोको लागि कसको सल्लाह लिया थाहा छ तपाईँलाई थाहा छ एकदम इन्ट्रेस्टिङ अब के गर्ने भुइँचालो गए उठाउनु भन्ने होटल व्यवसायी छन् हामीलाई जे हुँदा पनि होटल व्यवसायीसँग माग्ने फेरि होटल व्यवसायीसँग यति घमण्ड छ जे पर्दा पनि लाग्न त हामीले नगरे के हो नि भन्ने यो पनि छैन जम्मा 55 परिवार इन्भल्भमेन्ट भएको चिजमा त्यति ठुलो चासो पनि होइन तर होटलै यो अनि एकदम ठुल्ठुला कुराहरू गर्नु जीवनले केही कुरो गर्न थालेको पुस्तकालय पुग्नु उमेश ढुन्डी हामीहरू यस्तै 5-7 हामी बस्छौँ पछि चाहिँ त्यो पत्रिका पसलमा ऊ थियो म बिहान रेगुलर पत्रिका लिन आउने त्यो बाउको भाइ कान्छो दुर्गे बाउ होटल आएपछि ए मान्छे के छ यता सबैतिर चाहिँ यस्तो रातका कुराहरू हामीले सेलाइमा गर्नु